नमस्कार, म दिपेन तामाङ, सहशिक्षक आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल दार्जिलिङ। र आज तपाईँहरूसँग म नेसनल इन्ट्रेस्ट अथवा राष्ट्रिय हित, राष्ट्रको इच्छा यो विषयमा म आज तपाईँहरूसँग डिस्कस गर्नेछु। र विगतका क्लासहरूमा हामीले जस्तै हामीले अस्ति पढेको छौँ च्याप्टर नम्बर 1 नेसनल पावर, जो नेसनल इन्ट्रेस्ट बुझ्नुभन्दा अगाडि मैले तपाईँहरूलाई गराएको छु, जसले तपाईँहरूलाई यो नेसनल इन्ट्रेस्ट बुझ्नुमा धेरै टेवा पुर्याउँछ, सहयोग गर्छ, हेल्प गर्छ। त्यसरी नै लास्ट क्लासमा मैले तपाईँहरूलाई इन्टरनेसनल रिलेसन पनि गराएको छु। इन्टरनेसनल रिलेसन, जसलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्ध भनेर पनि बुझ्न सक्छौँ। त्यो सकेपछि आज तपाईँहरूलाई म नेसनल इन्ट्रेस्ट, राष्ट्रको हित के हुन्छ, राष्ट्रको इच्छा शक्तिहरू के हुन्छ, अथवा यसको परिभाषा के हो, कसरी हामीले डिफाइन गर्नुपर्ने, यो कुरोहरूलाई आज म तपाईँहरूसँग छोटो छोटोमा म तपाईँहरूसँग वार्तालाप गर्नेछु, डिस्कस गर्नेछु। र विशेष गरेर टुडे वी आर गोइङ टु डिस्कस अबाउट द नेसनल इन्ट्रेस्ट, एन्ड हियर यु हेभ टु नो वाट द नेसनल इन्ट्रेस्ट मिन्स। सो आई स्टार्ट, इट इज अ की कन्सेप्ट इन इन्टरनेसनल पोलिटिक्स। नेसनल इन्ट्रेस्ट प्लेज अ भेरी की रोल इन द इन्टरनेसनल पोलिटिक्स, अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय तहको राजनीतिमा नेसनल इन्ट्रेस्टले एउटा की रोल प्ले गर्छ। उसको आफ्नै छुट्टै विचारधाराहरू छ, जुन चाहिँ विचारधाराहरूले गर्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा यसले ठुलो टेवा पुऱ्याउन सक्छ। इट प्लेज अ भेरी की रोल इन द इन्टरनेसनल पोलिटिक्स। इन द जेनरल सेन्स, नेसनल इन्ट्रेस्ट रेफर्स टु द सम टोटल अफ अल द नेसनल भ्याल्युज। सामान्य हिसाबमा, इन द जेनरल सेन्स हामीले यसलाई डिफाइन गर्नु भने, इट इज द सम टोटल अफ अल द नेसनल भ्याल्युज। नेसनल भ्याल्युजहरू भन्ने बित्तिकै राष्ट्रमा जे पनि महत्त्वका कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्, अहम कुराहरू छन्, त्यसको एउटा गणित, त्यसको एउटा सम टोटल, त्यसको एउटा टोटालिटीमा हिसाब हो नेसनल इन्ट्रेस्ट। अब हामीले यो त भन्यौँ, द सम टोटल अफ अल द नेसनल भ्याल्युज त भन्यौँ। सो नेसनल भ्याल्युजहरू चाहिँ के हुन्, त्यो पनि तपाईँहरूले याद गर्नुपर्छ। द नेसनल भ्याल्युजहरू के हो? नेसनल इन्टिग्रिटी, नेसनल सेक्युरिटी, इकोनोमिक वेलफेयर, हिस्टोरिकल ब्याकग्राउन्ड, इत्यादि इत्यादि हाम्रो यो राष्ट्रको एउटा महत्त्वपूर्ण, अथवा अल दिज आर द नेसनल भ्याल्युज। सो यहाँ भनेको छ, नेसनल इन्ट्रेस्ट इज द सम टोटल अफ अल द नेसनल भ्याल्युज। राष्ट्रको जति पनि अहम अहम कुराहरू छ, भाइटल कुराहरू छ, त्यसको गणित चाहिँ नेसनल इन्ट्रेस्ट हो भनेर बुझिन्छ। यो पनि बुझिन्छन्, यहाँ भनेको छ, इट प्लेज अ भेरी की रोल इन इन्टरनेसनल पोलिटिक्स। यो हामीलाई थाहा छ, यसले एउटा अन्तर्राष्ट्रिय राजनीतिमा, इन्टरनेसनल पोलिटिक्समा नेसनल इन्ट्रेस्ट प्लेज अ भेरी की रोल। त्यति मात्र नभएर, नेसनल इन्ट्रेस्ट अल्सो प्लेज अ भेरी की रोल इन फर्मुलेटिङ, इन कन्डक्टिङ द फोरेन पोलिसिज विथ द अदर कन्ट्रिज, त्यो पनि बुझ्छौँ हामीले। यहाँ भन्नुभएको छ, दुई तिनजना हाम्रा पोलिटिकल थिङ्कर्स, पोलिटिकल फिलोसफर्सहरूले दे हेभ स्टेटेड द सेम नेसनल इन्ट्रेस्ट इन देयर ओन ओपिनियन अर इन देयर ओन भ्यू। सो एकर्डिङ टु द फ्रेङ्कल, नेसनल इन्ट्रेस्ट इज द की कन्सेप्ट इन मेकिङ पोलिसी। नेसनल इन्ट्रेस्ट इज अ की कन्सेप्ट इन मेकिङ पोलिसिज। नीतिहरू निर्धारण गर्नु, नीतिहरू बनाउनु, राष्ट्र आफ्नो राष्ट्रको नीतिहरू बनाउनु, नीति निर्धारण गर्नुमा पनि नेसनल इन्ट्रेस्टले अहम भूमिका निर्वाह गरेको हुन्छ, अहम भूमिका निभाएको हुन्छ। जो चाहिँ जुन चाहिँ डेफिनेसन चाहिँ हाम्रो राजनीतिक चिन्तक अथवा पोलिटिकल फिलोसफर फ्रेङ्कलले दिनुभएको छ। एकर्डिङ टु चार्ल्स ह्याम्सेट, नेसनल
interests stand for those achievable goals of the nation as they are conceived of and enunciated by a person or a groups representing the nation. एमसेटले भन्नुभएको छ इट स्ट्यान्ड्स फर दोज अचिभेबल गोल्स. कतिवटा हामीले प्राप्त गर्नुपर्ने लक्ष्यहरू अथवा त्यो राष्ट्रले प्राप्त गर्नुपर्ने लक्ष्यहरू जसलाई एउटा माध्यम बनाएर एउटा केही सिङ्गो व्यक्ति अथवा केही समूहका मान्छेहरूलाई उयो गरेर रिप्रेजेन्ट गरेर आफ्नो देशले प्राप्त गर्नुपर्ने गोल्सहरू जसले आफ्नो राष्ट्रलाई विकास गर्नुमा टेवा पुर्याएको हुन्छ त्यो भन्नुभएको छ चार्ल्स हेम्सेट. नेसनलिस्ट इन्ट्रेस्ट स्ट्यान्ड फर दोज अचिभेबल गोल्स अफ नेसन एज दे आर कन्सिप्ड अफ एन्ड इनान्सिएटेड बाई अ पर्सन अर ग्रुप अफ पर्सन रिप्रेजेन्टिङ द नेसन. आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गरेर रिप्रेजेन्ट गरेर केही समूहको मान्छेहरू अथवा केही सिङ्गो मान्छेले आफ्नो राष्ट्रको लागि टेवा पुर्याउनुको लागि यो काम गर्नु सक्छ. इट हेज बिन सेड बाई द चार्ल्स हेम्सेट. सो नेसनल इन्ट्रेस्ट अफ द स्टेट इज सेप्ड बाई वाट अ गभर्मेन्ट एन्ड इज पिपल कन्सिडर एनी टाइम. यहाँ सुन्नुपर्छ है तपाईँले. नेसनल इन्ट्रेस्ट अफ अ स्टेट इज सेप्ड बाई वाट अ गभर्मेन्ट एन्ड इट्स पिपल कन्सिडर एनी टाइम. त्यो राष्ट्रको अथवा त्यो राज्यको अथवा त्यो राज्यले के चाहन्छन् अनि त्यो राज्यको नागरिकहरूले के चाहन्छन् त्यसमाथि निर्भर छन् नेसनल इन्ट्रेस्ट. नेसनल इन्ट्रेस्ट अफ द स्टेट इज सेप बाई वाट अ गभर्मेन्ट एन्ड इट्स पिपल कन्सिडर एनी टाइम बिङ भाइटल टु देयर नेसनल इन्डिपेन्डेन्स राष्ट्र स्वतन्त्रता वे अफ लाइफ उनीहरूको जीवनशैली टेरिटोरियल सेक्युरिटी सुरक्षा अनि इकोनोमिक वेलफेयर यी इत्यादि इत्यादि कुरो नेसनल इन्ट्रेस्टले बताएका छन्. सो टोटालिटीमा अल टुगेदर संक्षेपमा हामीले नेसनल इन्ट्रेस्ट भनेको बुझ्नु पर्दा एउटा साधारण डेफिनेसन यहाँ मैले तपाईँहरूलाई प्रस्तुत गरिदिएको छु यहाँ उतारिदिएको छु यहाँ हाम्रो किताबमा लेखिएको छ. इट इज द सम टोटल अफ द अल द नेसनल भ्याल्युज. हाम्रो जति पनि नेसनल भ्याल्युजहरू छ त्यसको गणित त्यसको टोटल मात्रै हो नेसनल इन्ट्रेस्ट. राष्ट्र उयोहरू राष्ट्रमा जति पनि महत्त्वका कुराहरू छन् त्यसको लेखाजोखा मात्र हो नेसनल इन्ट्रेस्ट. जसले गर्दा अन्तर्राष्ट्रिय राजनीतिमा यसले ठुलो टेवा पुर्याउन सक्छ. जसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यसले ठुलो टेवा पुर्याउन सक्छ. सो अल टुगेदर यो सबै चाहिँ हो तपाईँहरूको द डेफिनेसन अफ नेसनल इन्ट्रेस्ट. सो Now we will go through the objectives of the national interest. Before we have already finished the definition of the national interest, so now we will go through the objectives. Here I have presented mainly four important objectives of the national interest. So the first objective of the national interest is achievement of national security and development are the primary objectives of the national interest. Firstly, the achievement of national security and development are the primary objectives of national interest. So here, the primary objectives of the national interest is to provide a greater national security and the development of the nation as a whole. यहाँ तपाईँले देख्नुहुँदैछ राष्ट्रको सुरक्षा नेसनल सिक्युरिटी राष्ट्रको सुरक्षा अनि राष्ट्रको विकास चाहिँ सबभन्दा महत्त्वपूर्ण र सबभन्दा पहिलो अब्जेक्टिभ हो
उद्देश्य चाहिँ नेशनल इन्टरेस्टको उद्देश्य चाहिँ यो हो जस्तै भने यहाँ एचिभमेन्ट अफ नेसनल सिक्युरिटी आफ्नो राष्ट्रको सुरक्षा अनि राष्ट्रको विकास चाहिँ सबभन्दा महत्त्वपूर्ण अब्जेक्टिभ्स रहन्छ सबभन्दा महत्त्वपूर्ण औचित्य उद्देश्य रहन्छ कसको नेसनल इन्टरेस्ट किन यो उद्देश्य रहन्छ राष्ट्र सुरक्षा राष्ट्रको विकासको कुरा उनीहरूको यो विषयमा उनीहरूको औचित्य र उद्देश्य त्यो किन रहन्छ भन्दाखेरि जबसम्म राष्ट्र बलियो हुँदैन जबसम्म राष्ट्र सशक्त हुँदैन तबसम्म नेसनल इन्ट्रेस्ट हेल्पलेस हुन्छ किन हेल्पलेस हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय तहमा कुनै पनि राजनीति गर्नु पनि अन्तर्राष्ट्रिय तहमा कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्ध गाँच्नु हो भने त्यति बेला त्यो राष्ट्र असक्षम बन्न सक्छ त्यसले गर्दा अन्तर्राष्ट्रिय माहौलमा वर्ल्ड इन्भाइरोमेन्टमा केही प्रभाव पार्नु हो भने केही इन्फ्लुएन्स पार्नु हो भने आफ्नो राष्ट्र बलियो र डरको भएको हुनुपर्छ सो द मेन अब्जेक्टिभ अफ द नेसनल इन्ट्रेस्ट इज द सेक्युरिटी द नेसनल सेक्युरिटी एन्ड डेभलपमेन्ट अफ द नेसन विच प्लेज अ की रोल विच प्लेज अ भाइटल रोल इन मेकिङ द रिलेसन विथ द अदर कन्ट्रिज विच प्लेज अ की रोल इन इन्टरनेसनल रिलेसन which plays a key role in the national interest. So, the second important objective of the national interest is national interest motivates the policymaker in trying to influence the world environment to their advantages. Hamro yaha primary objectives ke bhayo rashtriya suraksha अनि राष्ट्रको विकास दोस्रो चरणमा आउँदाखेरि नेसनल इन्ट्रेस्ट मोटिभेट्स द पोलिसी मेकर्स जसले नीति निर्धारण गर्छ जसले पोलिसी बनाउँछ जो पोलिसी मेकर हुन् उनीहरूलाई पनि मोटिभेट गर्छ कसले नेसनल इन्ट्रेस्टले इन्फ्लुएन्स द वर्ल्ड इन्भाइरोमेन्ट टु देयर एडभान्टेज आज विश्वको माहौल कस्तो छ त्यो माहौललाई पार गरेर पनि आफ्नो त्यहाँ रात जमाउनु आफ्नो प्रभाव आफ्नो देशको प्रभाव अन्तर्राष्ट्रिय माहौलमा पर्नु विश्वको माहौलमा पर्नु अल्सो इज अल्सो द सेकेन्ड अब्जेक्टिभ अफ द नेसनल इन्ट्रेस्ट यो नम्बरमा नेसनल इन्ट्रेस्ट सर्भ्स एज द मिन्स अफ जस्टिफाइङ एन्ड प्रपोजिङ पोलिसिज नेसनल इन्ट्रेस्टले के पनि गर्छ भने इट सर्भ एज अ मिन्स अफ जस्टिफाइङ एन्ड प्रपोजिङ पोलिसिज यो पोलिसिजहरू यो हुनुपर्छ पोलिसिजहरू यो तरिकाले उयो गर्नुपर्छ फर्मुलेट गर्नुपर्छ कन्डक्ट गर्नुपर्छ इम्प्लिमेन्ट गर्नुपर्छ अनि यो पाराले जस्टिफाई हुनुपर्छ भनेर पनि नेसनल इन्ट्रेस्टले जहिले जहिले काम गरिरहेको हुन्छ इट सर्भ एज अ मिन्स अफ जस्टिफाइङ न्यायोचित तरिका जस्टिफाई गरेर न्यायोचित तरिका एक समानता उनीहरूले के भयो पोलिसिजहरू यो एडप्ट गर्नुपर्छ पोलिसिजहरू त्यो एडप्ट गर्नुपर्छ कुन चाहिँ पोलिसिजलाई हामी इम्प्लिमेन्ट गर्नुपर्ने कुन चाहिँ पोलिसिजलाई हामीले इम्प्लिमेन्ट नगर्नुपर्ने स्ट्यान्ड बाईमा राख्नुपर्ने यी सबै कुरो पनि उसले गर्छ इज अल्सो द अब्जेक्टिभ अफ द नेसनल इन्ट्रेस्ट एन्ड द फोर्थ एन्ड द लास्ट objectives of the national interest is the national interest acts as a major consideration for formulation of short-term and long-term foreign policies. Foreign policies, national interest objectives, you can see, it plays a major role in formulating the short-term and long-term foreign policies, विदेशी नीति आफ्नो देशले बनाएको फर्म नियम कानुनलाई आफ्नो देशले बनाएको पोलिसिजहरूलाई सर्ट टर्म पनि लङ
विदेशी नीति को कारण विदेशी नीति को तरीका विदेशी नीति को कसरी उसले लङ टर्म सर्ट टर्म पॉलिसी फर्मुलेट गर्छ त्यो पनि नेशनल इन्ट्रेस्ट को एउटा अहम अब्जेक्टिभ हो. सो हियर द नेशनल इन्ट्रेस्ट एक्ट एज अ मेजर कन्सिडरेशन फर फर्मुलेसन अफ सर्ट टर्म एन्ड लङ टर्म फरेन पॉलिसी. सो यो योसँग हाम्रोमा चारवटा अब्जेक्टिभ मैले तपाईँलाई भनिदिएको छु र यो सबै हाम्रो मेन अब्जेक्टिभ्स मेन उद्देश्य मेन हाम्रो मुख्य उद्देश्यहरू नेसनल इन्ट्रेस्टको उद्देश्यहरू मैले तपाईँहरूले देखाइदिएको छु र यहाँ हामीले यहाँ के सोच्छौँ हामीले नेसनल इन्ट्रेस्टको मेजर अब्जेक्टिभ्सहरू छोटो छोटोमा मैले तपाईँहरूलाई यहाँ उयो गरिदिन्छु. So we have already completed a definition of national interest. Even we have already discussed about the objectives of the national interest. Now we are going to discuss about the methods of protecting national interest. Katiwada tarike tarikaharu chan hamro national interest lai protect garnu ko lagi sanrakshan garnu ko lagi suraksha pradan garnu ko lagi katiwada methods haru chha. What are the methods? सो अब हामी जान्दैछौँ वी आर मुभिङ टुवर्ड्स द मेथड्स अफ प्रोटेक्टिङ नेसनल इन्ट्रेस्ट. सो देयर आर मेनली फाइभ मेथड्स अफ प्रोटेक्टिङ नेसनल इन्ट्रेस्ट एन्ड दे आर नम्बर वान इज डिप्लोमेसी नम्बर टू इज नम्बर टू इज प्रोपागन्डा नम्बर थ्री इज इकोनोमिक एड एन्ड डेप्थ नम्बर फोर इज फर्मेसन अफ अलायन्स एन्ड नम्बर फाइभ इज युज अफ फोर्स. हाम्रोमा पाँचवटा तरिकाहरू छन् जसको जुन तरिकाले गर्दा चाहिँ हामीले के गर्न सक्छौँ हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ हामीले के गर्न सक्छौँ सुरक्षा प्रदान गर्न सक्छौँ. वी क्यान प्रोटेक्ट आवर नेसनल इन्ट्रेस्ट. सो नम्बर वान इज डिप्लोमेसी. डिप्लोमेसी इज एन आर्ट अफ कन्डक्टिङ रिलेसन. डिप्लोमेसी भन्ने बित्तिकै कुटनीति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ इट इज अ आर्ट. यो एउटा कला हो इन बिल्डिङ द रिलेसन विथ अदर्स. आज मैले एउटा सिङ्गो व्यक्तिले कसैसँग राम्रो सम्बन्ध बनाउँछु त्यो एउटा डिप्लोमेसीको एउटा सोझो एउटा उदाहरण हो. द्याट इज अ भेरी सिम्पलेस्ट फर्म अफ इक्जाम्पल अफ डिप्लोमेसी. बट इन द कन्टेक्स्ट अफ नेसनल इन्ट्रेस्ट अर इन द कन्टेक्स्ट अफ इन्टरनेसनल रिलेसन डिप्लोमेसी मिन्स टु मेक अ रिलेसन बिट्विन द अदर स्टेट्स अर द अदर कन्ट्रिज अर द अदर नेसन्स फर द बेटरमेन्ट अफ द नेसन एज अ होल. सो द फर्स्ट इम्पोर्टेन्ट and the first important method of protecting the national interest is diplomacy. Diplomacy is an art of conducting relations with others. So in order to pursue their own national interest, diplomats of any nation state primarily follow three methods. Kunai pani desh ka kunai pani anya rajya ka diplomats harle कूटनीतिज्ञहरूले आफ्नो देशको सुरक्षा आफ्नो देशको बचाउको लागि र आफ्नो देशको विकासको लागि विशेष गरेर तिन थरीका अथवा तिन विशेष थरीका नियमहरूलाई फलो गर्छन् उनीहरूले. नम्बर वान इज पर्सुएसन, नम्बर टू इज कम्प्रोमाइज एन्ड नम्बर थ्री इज थ्रेट अफ युजिङ फोर्स. अब हियर वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज द्याट वाट पर्सुएसन स्ट्यान्ड्स फर वाट इट मिन्स. पर्सुएसन मिन्स प्रोत्साहन गर्नु, हामीले कसैलाई एडभाइज गर्नु, कसैलाई पर्सुएसन भनेको तपाईँको प्रोत्साहन गर्नु, एन्करेज गर्नु. नम्बर टू कम्प्रोमाइज, बेला बेलामा कतिवटा सिचुएसनमा हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने अवस्था आउँछ. नम्बर थ्री थ्रेट अफ युजिङ फोर्स, बेला बेलामा हामीले शक्ति प्रयोग गर्ला जस्तै प्रहार गर्ला जस्तै त्यस्तो व्यवहार पनि गर्नुपर्छ. सो दिज आर द मेन पर्पोज अर दिज आर द मेन techniques which are used by the diplomats especially in relation to the national interest of the country, especially in relation to national interest of the country. So this is what diplomacy is. Number two is propaganda. Propaganda, one of the main method of protecting national interest is propaganda. Propaganda means you have to know that what propaganda stands for, what propaganda is. As a नेसनल इन्ट्रेस्टको सुरक्षाको लागि, नेसनल इन्ट्रेस्टको सुरक्षा गर्नुको अथवा बचाउको लागि
हामीले दोस्रो चरणमा यहाँ देख्दैछौँ प्रोपोगन्डा, जो चाहिँ एउटा हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नु लागि जसले एउटा अहम भूमिका निर्वाह गर्छ, अहम भूमिका भाइटल रोल उसले प्ले गर्छ। प्रोपोगन्डा मिन्स देयर आर डिफरेन्ट टाइप अफ प्रोपोगन्डा। कोही बेला डिबेट हुन्छ, डिस्कसन हुन्छ, तर्क वितर्क हुन्छ, द्याट इज प्रोपोगन्डा। कोही बेला तर्क वितर्क नभएर कतिवटा देशहरूले दे युज द थ्रेट अफ फोर्स, शक्ति प्रयोग गरेर शक्तिको उनीहरूलाई प्रभाव पार्ने पनि प्रयास गर्छ, द्याट इज अल्सो प्रोपोगन्डा। आज अहिलेको तपाईँहरूलाई लेटेस्ट मोडर्न वारफेयरमा भन्नु भने डिबेट डिस्कस गर्नु, आफ्नो प्रभाव अरूलाई अरू देशहरूलाई प्रभाव पार्नु। सो प्रोपोगन्डा प्लेज अ भेरी इम्पोर्टेन्ट, भना भैरी हुनु, भना भैरी भएर पनि समस्याको समाधान हुनु, आफ्नो देशको बचाउको लागि, आफ्नो देशको विकासको लागि, आफ्नो देशको सुरक्षाका लागि। सो द सेकेन्ड पोइन्ट इज प्रोपोगन्डा। सो इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन द नेसनल इन्ट्रेस्ट, इन सिक्योरिङ द नेसनल इन्ट्रेस्ट, इन प्रोटेक्टिङ द नेसनल इन्ट्रेस्ट। दिज आर द मेथड्स। सो द नम्बर थ्री इज इकोनोमिक एड एन्ड डेप्थ। वाट इज इकोनोमिक एड एन्ड डेप्थ? रिच एन्ड डेभलप कन्ट्रिज गिभ इकोनोमिक एड एन्ड डेप्थ टु द डेभलपिङ कन्ट्रिज एज एन इन्स्ट्रुमेन्ट अफ प्रोटेक्टिङ देयर नेसनल इन्ट्रेस्ट। आज विकसित देशहरूले, विकास डेभलप कन्ट्रिजहरूले, युएसएहरूले, इङ्ल्यान्डहरूले, फ्रान्सहरूले, जो विकसित देशहरू छन्, उनी देशहरूले फरेन एड, विदेशी सहयोग सेवा एड एन्ड डेप्थ अरू गरिब देशहरूलाई अथवा डेभलपिङ कन्ट्रिजहरूलाई दिने गर्छ। जुन चाहिँ एडले गर्दा, जुन चाहिँ डेप्थले गर्दाखेरि, जुन चाहिँ एडहरूले गर्दाखेरि चाहिँ उनीहरूले, डेभलपिङ कन्ट्रीका कन्ट्रिजहरूले आफ्नो देशको नागरिकको नेसनल इन्ट्रेस्ट चाहिँ सुरक्षित राख्न सकोस् भन्ने विचारले, भन्ने अब्जेक्टिभ्सले, भन्ने औचित्यले, उद्देश्यले यी डेभलप कन्ट्रिजहरूले अरू डेभलपिङ कन्ट्रिजहरूलाई इकोनोमिक एड एन्ड डेप दिन्छ एज एन इन्स्ट्रुमेन्ट, एउटा इन्स्ट्रुमेन्ट जस्तै, जसको माध्यमद्वारा उनीहरूले आफ्नो राष्ट्रको नेसनल इन्ट्रेस्टलाई के गर्नु सक्छ, दे क्यान प्रोटेक्ट देयर नेसनल इन्ट्रेस्ट। सो दिस इज वाट इकोनोमिक एड एन्ड डेप्थ। नम्बर फोर इज फर्मेसन अफ अलायन्स। अब यस्तो पनि हुन्छ कोही बेला, वाइ फर्मेसन अफ अलायन्स, किन फर्मेसन अफ अलायन्स, गठबन्धन किन गर्नु पऱ्यो भन्दा, यु नो द्याट देयर आर मेनी बिग कन्ट्रिज एन्ड देयर आर भेरी मेनी स्मल कन्ट्रिज। अब सानो सानो देशहरूले अन्तर्राष्ट्रिय तहमा अथवा विश्वको माहौलमा उनीहरूले केही जमाउनु सक्दैन। द पोइन्ट टु बी नोटेड, आज सानो सानो देशहरूले आफ्नो राष्ट्रको बचाउको निम्ति, राष्ट्रको विकासको लागि अथवा राष्ट्रको नेसनल इन्ट्रेस्ट बचाउको लागि कतिवटा देशहरू सक्षम छैनन्, र सक्षम नभएका देशहरू, कम्ती गरिब देशहरू, विक कन्ट्रिजहरू, उनीहरू के गर्छ, उनीहरू एकअर्का सानो सानो देशहरू मिलेर एकअर्कामा के गर्छ, कोलाबरेसन गर्छ, कोलाबरेट हुन्छ, मिल्छ, दुई देश मिलेर एक बन्छ, जसको माध्यमद्वारा उनीहरूको शक्ति धेरै हुन्छ। कोएलिसन हुँदाखेरि, कोलाबरेट हुँदाखेरि के हुन्छ, दे विल इन्क्रिज देयर पावर्स विच क्यान मेक अ इन्फ्लुएन्स इन द वर्ल्ड इन्भाइरोमेन्ट। त्यसले गर्दाखेरि उनीहरूले के गरेको छ भन्दाखेरि, फर्मेसन अफ अलायन्स, यहाँ भनेको छ टु अर मोर स्टेट्स मे हेभ द अलायन्स टु सेभ गार्ड देयर कमन इन्ट्रेस्ट इन द इन्टरनेसनल एरिया। उनीहरूको कमन इन्ट्रेस्टको जोगाडको लागि, सुरक्षाको लागि, उनीहरूको कमन इन्ट्रेस्ट अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा त गुम्छ, हराउँछ, उनी सिङ्गो भएर उभियो भने त्यहाँ त ऊ त बिलाउँछन्, हराउँछन्। त्यसले गर्दाखेरि आफू सर्भाइभ गरिरहनुको लागि, आफू बाँच्नुको लागि, आफ्नो देशको सुरक्षाको लागि, आफ्नो देशको हितको लागि उनीहरू एकअर्कामा कोलाबरेट हुन्छन्, मिल्छन्, जसको माध्यमद्वारा केही हद तक उनीहरूले अन्तर्राष्ट्रिय अथवा विश्वको माहौलमा, विश्वमा उब्जिएको माहौलमा केही हद तक उनीहरूले पनि केही जमाउनु सक्छ भन्ने उद्देश्यले दिस इज द फोर्थ इम्पोर्टेन्ट मेथड अफ प्रोटेक्टिङ नेसनल इन्ट्रेस्ट। सो फर्मेसन, बाई द फर्मेसन अफ अलायन्स, अलायन्स भनेको कोलाबरेट। एन्ड दिस इज द लास्ट पोइन्ट अफ प्रोटेक्टिङ
द नेसनल इंटरेस्ट एंड दिस इज द यूज अफ फोर्स. शक्ति को प्रयोग गरेर द यूज अफ फोर्स बेला बेलामा. सो इन अर्डर टु प्रिजर्भ द नेसनल इंटरेस्ट इन द इंटरनेशनल स्पेयर, अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो देशको राष्ट्रिय हित राष्ट्रिय इच्छाको बचाउको लागि द स्टेट अफन रिसोर्ट्स द युज अफ द थ्रेट टु युज फोर्स. समटाइम्स इट ह्यापन्स, यस्तो हुनसक्छ अन्तर्राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो देशको नेसनल इन्ट्रेस्ट राष्ट्रिय हित राष्ट्र इच्छा नै जब जब सङ्कटमा पर्छ भने अथवा सङ्कटमा परेको खण्डमा आफ्नो देशको राष्ट्र हित अथवा राष्ट्र इच्छा अथवा आफ्नो राष्ट्र केही सङ्कटमा पर्छ भने आफ्नो देशको बचाउको लागि आफ्नो देशको राष्ट्र हित अथवा राष्ट्रिय इच्छाको बचाउको लागि नेसनल इन्ट्रेस्टको बचाउको लागि देशले जहिले जहिले थ्रेटन गर्ने थ्रेट गर्ने अनि परिआएको खण्डमा उनीहरूले शक्ति प्रयोग गरेर पनि आफ्नो देशको नेसनल इन्ट्रेस्टलाई सुरक्षा प्रदान गर्ने शक्ति प्रयोग गरेर पनि आफ्नो देशको नेसनल इन्ट्रेस्टलाई सुरक्षा प्रदान गर्ने काम गरि नै रहन्छ. सो दिस इज वाट द युज अफ फोर्स. सधैँभरि यो प्रयोग गर्नु पर्दैन, शक्तिको प्रयोग गर्नुपर्ने कुराहरू आउँदैन, तर बेला बेला जब जब आफ्नो देशको नेसनल इन्ट्रेस्टको कुरा आउँछ, जब जब आफ्नो देशको सुरक्षाको कुरा आउँछ, त्यति त्यति बेला चाहिँ शक्ति प्रयोग गरेर पनि आफ्नो देशको बचाउ गर्नु पनि यो पनि एउटा नेसनल इन्ट्रेस्टको कसरी बचाउ गर्नुपर्ने कसरी प्रोटेक्ट गर्नु त्यसको एउटा के हो त्यो पनि मूल एउटा पोइन्ट हो. सो अल टुगेदर वी ह्याभ कम्प्लिटेड द फाइभ पोइन्ट्स रिगार्डिङ द मेथड्स अफ प्रोटेक्टिङ नेसनल इन्ट्रेस्ट. हामीले कस्तो कुन कुन तरिकाले हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नु सक्दो रहेछ. सो वी ह्याभ अलरेडी एक्सप्लेन. त्यसले गर्दाखेरि आज हामीले गऱ्यौँ द डेफिनेसन अफ नेसनल इन्ट्रेस्ट, नम्बर टूमा गऱ्यौँ हामीले द अब्जेक्टिभ्स अफ नेसनल इन्ट्रेस्ट, एन्ड लास्टली हामीले गऱ्यौँ मेथड्स अफ प्रोटेक्टिङ नेसनल इन्ट्रेस्ट. सो हियर वी कम्प्लिट द नेसनल इन्ट्रेस्ट अल टुगेदर. इभन वी हेभ कम्प्लिटेड द नेसनल पावर इन्टरनेसनल रिलेसन, टुडे वी कम्प्लिटेड द नेसनल इन्ट्रेस्ट. सो थ्याङ्क यू, थ्याङ्क यू मच, थ्याङ्क यू भेरी मच.